बनाउन सक्यो भने हिसाब चाहिँ मिल्छ है। Let us see 4.1 मा the Himalayan Herbal Company is evaluating a new investment project. The project returns are estimated as follow भनेको छ है ल। एउटा हिमालयन हर्बल कम्पनीको एउटा प्रोजेक्ट दिएको छ, त्यसको रिटर्नहरु प्रोवाइड गरेको छ फर द कमिङ 4 years। ओके, हालु कमिला छ है। year 1 मा छ 15%, year 2 मा छ 12%, year 3 मा छ 16%, and in year 4 there is the 7% return। E मा अब सोध्छ what is the expected rate of return on this investment project भनेको छ। ल मैले तिमीलाई हिजै फर्मुला लेखाउनले के भनेको थिए, रेट अफ रिटर्न सकेसम्म निकाल्नै पर्दैन। रेट अफ रिटर्न क्वेशनले दिएको हुन्छ, हामीले निकाल्ने भनेको एक्सपेक्टेड रेट अफ रिटर्न नै हो है। त्यही भएर यहाँ पनि 4 वटा दिएपछि अब उसले के सोधेको छ, एक्सपेक्टेड रेट अफ रिटर्न सोधेको छ नम्बर 1। सेकेन्डमा के सोधेको छ, क्याल्कुलेट द भेरिएन्स एन्ड द स्ट्यान्डर्ड डेभिएसन मा सोध्ने काम चाहिँ गरेको छ है। ल अब टेबल बनाउँदै जाउँ। ल याद राख है, मैले तिमीलाई फर्मुला लेखाउने बेलामा प्रोबेबिलिटी दिएको वाला नदिएको वाला भनेर भनेको छु। यो चाहिँ प्रोबेबिलिटी नदिएको वाला भयो, प्रोबेबिलिटी कहीँ पनि छैन है। पहिलोमा भयो इयर, त्यस पछाडी रिटर्न हुन्छ RA माइनस RA बार, त्यसको स्क्वायर सक्यो त 4 भइसक्यो क्या त्यसो है। ल इयर यत्रो दिन जाइयो लेगा सिंगल स्टक भएर धेरै लाग्दैन है यसमा चाहिँ। त्यस पछाडी यो के भयो, प्रोजेक्ट रिटर्न चाहियो यहाँ एउटा क्वेशनकै। त्यस पछाडी RA माइनस RA बार गर्दियौ, RA माइनस RA बार को स्क्वायर गर्दियौ। ल ओके सी के चाहिन्छ, एउटा भयो इयर, एउटा के छ प्रोजेक्ट रिटर्न, यसलाई केले जनाएको छ RA। ल स्मल ए लेखेँ, खास स्मल लेख्न नमिल्ने हो। किताब छ सबैसँग, किताब छ होला सर? किताब छ भने मैले किन किताब छ सोधेको चाहिँ, त्यो मैले RA यसरी लेखेँ, खास यसरी लेख्ने हैन है। त्यो किताबमा हेर्दा कसरी लेखेको छ, R चाहिँ ठुलो, A चाहिँ तल अन्डरस्क्रिप्ट गरेर सानो है। त्यसपछि अब यहाँ के हुन्छ, RA माइनस ERA। अब यहाँ के हुन्छ, ब्रैकेट गरेर RA माइनस ERA को ब्रैकेट गरेर अब के हुन्छ स्क्वायर। किन यसरी टेबल भयो ल भन, कुन अनुसार भयो टेबल? है ल इयर 1 मा पहिला क्वेशनै सारौँ न। प्रोजेक्ट रिटर्न कति दिएको छ 15% है। इयर 2 मा कति दिएको छ 12%। इयर 3 मा कति दिएको छ 16%। इयर 4 मा कति दिएको छ, दैट कम्स द 7% है। त्यस्तो सेन्टरमा बस्दैन यो। ल अब हेर है, म डाइरेक्ट एकैचोटि के गर्दिन त भन्दाखेरि चाहिँ टेबल पुरै डेभलप गर्ने काम गर्दिन है। ए मा हामीलाई के सोधेको छ त्यही लेखौँ है। हजुरको नेट स्लो छ क्या सर? हजुर लेखेको कति ढिलो आइरहेको क्या, हजुर लेखेको बोलेको छिटो लेखेको ढिलो हो र। म त एक्सपेक्टेड लेखिसकेँ, कुन आयो र? हैन अहिले त आयो, तर ढिलो आइरहेको कि घरि घरि लेख्दाखेरि। हो र, के प्रब्लम भयो? सो ढिलै बोल्छ ल। एक्सपेक्टेड रेट अफ रिटर्न ERA निकाल्ने। ल भन फर्मुला के लेखाएको थिएँ मैले, यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छैन भने सबै जोड्ने डिभाइड बाइ n। ओके, सबै जोड्ने डिभाइड बाइ n। यहाँ एउटा एक लाइन छुटेछ है।
एक लाइन चाहिन्छ ल फर्मुला के हुन्छ समेसन फेरि समेसन कहाँ छ RA1 RA2 लेखिदिनु न सर त्यसम्म सिम्बल राम्रै गरौँ भन्ने हुन्छ ल समेसन RA डिवाइड बाइ के गर्छौं n यही हो फर्मुला हो सर ल समेसन RA डिवाइड बाइ n भन्छ यहाँ चाहियो समेसन नि ल भन अब समेसन RA कति छ ल यहाँ आउँछ 50 कति छ रे 50 सर 50 भन्छ यही 50 यहाँ ल राखे 50 डिवाइड बाइ n भनेको कति भयो 4 भन्छ द्याट्स द आन्सर 12.5% एउटा आन्सर भयो यति भएपछि ए को सक्यो है अब हामी के गर्छौं त भन्दाखेरि चाहिँ बी को लागि गर्छौं है नाउ सही अब बी मा खास के हो त चाहिएको सोधेको उसले डिफाइन गर्ने भए स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्न भनेको छ ल पहिला स्ट्यान्डर्ड डेभिएसन निकालौं पछि भेरिएन्स निकाल्दिउँ है स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए र यो सिग्मा हो है सिग्मा ए पनि तल अन्डरस्कोर गरेर लेख है फर्मुला के हुन्छ अंडर रूट RJ minus ERJ divided by n minus 1 ओके ल अंडर रूट खै कहाँ गयो अंडर रूट यो भयो अंडर रूट त्यसपछि समेसन RA माइनस ERA को होल स्क्वायर होला नि यो होल स्क्वायर बिर्स्यो है होल स्क्वायर डिवाइड बाइ n minus 1 गरेको छ होला है हेर स्ट्यान्डर्ड डेभिएसनमा n minus 1 गरेको छ होला है डिवाइड बाइ n minus 1 ल अब यसको लागि के चाहियो त डिफाइन गर्ने भने चाहिँ RA minus RA बार को स्क्वायर चाहिँ चाहियो हेर त्यो कुनमा बनाएका छौं लास्ट कलममा बनाएका छौं अब पहिलो काम के गरौँ त भन्दाखेरि चाहिँ यहाँ लेखौँ RA minus ERA लेखौँ हेर RA कति छ 15% छ इयर 1 को मात्र हेर है RA कति छ 15 अब यो देखाउनु पर्दैन मैले फर्स्ट हिसाब गरेर देखाएँ है ल 15 minus 12.5 इक्वल टु कति भयो 2.5 यो देखाउनु पर्दैन यसरी डाइरेक्ट 2.5 लेख्ने हो यो कहाँबाट आयो भनेर देखाउनलाई मात्र गरेको अब अर्कोमा 15 छैन कति छ 12 minus 12.5 कति आउँछ माइनस 0.5 ल अब यहाँ 16 minus 12.5 कति आउँछ 3.5 यहाँ कति आउँछ 7 minus 12.5 कति हुन्छ माइनस 5.5 ल यति गर्ने अब यसैको के गरौँ त भन्दाखेरि चाहिँ स्क्वायरको यो खास यो माइनस गरेर देखाउनु पर्दैन डाइरेक्ट के लेख्ने हो 2.5 minus 0.5 3.5 minus 5.5 लेख्ने है त्यो देखाइरहनु पर्ने कन्डिसन छैन याद राख अब ल यो सबै के गरौँ RA minus ERA को के गरौँ त भन्दाखेरि चाहिँ स्क्वायर गरौँ ल 2.5 को स्क्वायर कति 6.25 0.5 को 0.25 3.5 को 12.25 5.5 को 30.25 यसको समेसन चाहियो फेरि यो समेसन चाहिँ चाहियो ल भन जोड कति आउँछ 49 यहाँ त्यही ल राख्देवी 49 9 डिवाइड बाई 4 minus 1
एकचोटि आन्सर चेक गरे यसले n-1 गरेछ कि चेक गर्न पर्यो n-1 नगरे जस्तो लाग्यो कि सर ठ्याक्कै आन्सर आउँथ्यो नि त कति आएछ आन्सर कति आन्सर n-1 गरेको सर आन्सरमा त पहिला यो कति आउँछ भन अनि आन्सर चेक गरे के कति छ आन्सर 4.04 आउँछ आन्सर नि त्यही छ 4 सरी अन्डर रुट गर्न छ सरी यहाँ अन्डर रुटै बिर्सेको मैले त यस्तो नि सकिन्छ अन्डर रुट छ है यहाँ ल यो अन्डर रुट भयो ल फेरि अन्डर रुट कति आउँछ 49 लाई डिवाइड बाइ 3 गर्दाखेरि 2.0% 16.33 यति गर्दाखेरि कति आउँछ भने रे 4.04 यही छ आन्सर हजुर त्यही छ सर n-1 गर्यो होला के त्यही भएर रिटर्नमा गर्दैन अर्कोमा गर्छ है याद राख ल ओके सी यो प्रब्लम नम्बर 1 भयो यो तिमीलाई किन दिएको छ त भन्दाखेरि चाहिँ यदि के भन्छ प्रोबेबिलिटी इन्टरनेट प्रब्लम छ ठ्याक्क जान्छ के गर्नु है सरले लेखेको पनि एकछिन पछि आउँछ सर त्यही त एकैछिन यहाँ होल्डिङ भनेर यहाँ पुरा होल्ड गरिदियो के फेरि चुप लाएर बस्नु पर्ने ल बेलुकामा साह्रै डिस्टर्ब एउटा काम बाँकी छ तिमीलाई त्यो लेखेको गरिहालेछौ नि मान्छे के बाँकी छ र भन भेरिएन्स निकाल त्यही त ए कसरी डिनोट गर्छ यसलाई मा a को स्क्वायर है अब यसको लागि हामीले त्यो धेरै ख्याल किन गरेनौ त भनेर भन्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त्यति धेरै के छैन गाह्रो चाहिँ हुँदैन है त्यही भएर पनि है ल यसमा के गर अरु केही नगर भेरिएन्स अफ स्टक हो भने 6a लाई के गर्दियो भन्दा स्क्वायर मात्र गर्दियो हुन्छ 6a को स्क्वायर भनेको 4.04 को के गर्दियो हुन्छ स्क्वायर गर्दियो हुन्छ है ल के गर्नु बोर्ड भएको यति सजिलोसँग यति छिटो सिद्धिन्थ्यो यो यहाँ ल्यापटपमा स्क्वायरलाई हटाऊ एकचोटि स्क्वायरलाई राख कति आउँछ ल भन यो माथिकै आउँछ नि 16.33% यति गर्दियो हुन्छ भेरिएन्स धेरै केही गर्नु पर्दैन ल हेर है प्रब्लम नम्बर 2 Hari Ramsal, an investor, is considering investing in a security that has the following probability distribution of possible 1 year return भनेको चाहिँ एक वर्षको रिटर्नको अब के दिएको छ भन्दाखेरि चाहिँ हरि रमसाल जो इन्भेस्टर हो उले के दिएको छ प्रोबेबिलिटी र पोसिबल रिटर्न चाहिँ प्रोभाइड गरेको छ भनेपछि प्रब्लम नम्बर 2 के भयो प्रोबेबिलिटी वाला भइदियो क्लियर छ प्रोबेबिलिटी दिएको छ 0.2 0.25 0.25 0.3 we all know that probability सबै जोडेर कति हुनु पर्छ 100% हुनु पर्छ पर्सेन्टेज मा दिएको छ भने यदि डेसिमल मा दिएको छ भने 1 पुग्नु पर्छ आखिर भयो है रिटर्न हेर सी -5 10 20 15 यसरी रिटर्न पनि दिएको छ अब के सोध्यो क्याल्कुलेट एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन एसोसिएटेड विथ द इन्भेस्टमेन्ट एउटा के निकाल एक्सपेक्टेड रिटर्न निकाल एउटा के निकाल स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ अर्को कोएफिसिएन्ट अफ भेरिएन्स निकाल र इन्टरप्रेट द रिजल्ट भनेर भनेको छ है ल अब यसको लागि फेरि के चाहियो अगेन देयर इज अ नेसेसिटी अफ द टेबल अब जाउँ सी
टेबल बनाऊ सबभन्दा सुरुमा प्रोबेबिलिटी राख्न पर्यो, त्यसपछि पोसिबल रिटर्न राख्न पर्यो, रिटर्न र प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्न पर्यो, त्यसको माइनस गर्न पर्यो, त्यसको स्क्वायर र पीआर सँग मल्टिप्लाई गर्न पर्ला। भनेपछि 5 वटा भयो पुग्यो। यो भयो फर्स्टमा पीआर है। त्यसपछि भयो रिटर्न, पोसिबल रिटर्न राख्दियो हेर्नु त ल ल यति भए पुग्छ ल, के गर्नु पर्दैन। प्रोबेबिलिटी डिटरमाइन केले गर्ने यसलाई, पीआर ले है। अर्को रिटर्न डिटर्मिनेसन। अब ए भन्ने केही नाम छैन, आफै ए भन्ने नाम दिन्छ है, आरए। अब यहाँ के गरौँ, आरए इन्टु पीआर गरे, त्यस पछाडि आरए माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक ए गरौँ। त्यस पछाडि ब्रैकेट नै खोलेर आरए माइनस एक्सपेक्टेड रिटर्न अफ आरए को स्क्वायर इन्टु के गर्छौं त भन्दाखेरि चाहिँ पीआर गर्छौं, एउटैमा है यो चाहिँ ल। है यति भएपछि अब भ्यालु पुट गर्दै गर्दै जाउँ ल। प्रोबेबिलिटी सुरुको कति छ 0.20, रिटर्न कति छ -5%। पहिला भ्यालु मात्र पुट गरौँ ल। त्यस पछाडि 0.25 कति छ रिटर्न 10%। त्यस पछाडि फेरि कति छ 0.25 रिटर्न कति छ 20%। त्यस पछाडि कति छ 0.30 कति छ डिफाइन गर्ने भए 15% ल। अर्को समेसनको लागि चाहियो है। सबैलाई सेन्टरमा राखौं, के देखिन्छ राम्रो देखिन्छ ल। अब मल्टिप्लाई गर्दै जाऊ ल। ल अब नेक्स्ट स्टेपमा के गर्छौं, आरए इन्टु पीआर गर्छौं है। रिमेम्बर यो प्रोबेबिलिटी दिएको केसमा चाहिँ के गर्नु पर्यो, आरए इन्टु पीआर गरे। ल आरए कति छ -5 छ, इन्टु 0.2 गर्दा कति आउँछ -1। 10 को गर्दा कति आउँछ 2.5, 20 को गर्दा कति आउँछ 5, 13 को गर्दा कति आउँछ 4.5। ठीक यो आउँछ। ल अब यहाँ लेख समेसन कति आयो 11% सर। 11%। ल एउटा आन्सर त यही भयो। अब यति भइसकेपछि के गरौँ ल है। यति भएपछि ए मा लेखिहालौँ है, एउटा आन्सर आइहाल्यो। के सर सोधेकोले एक्सपेक्टेड रेट अफ रिटर्न अफ स्टकको नामै देख्नु ल, CERA भयो ल। कति दिएको छ फर्मुला यही भयो, समेसन आरए इन्टु के भयो पीआर भयो फर्मुला चाहिँ। समेसन आरए इन्टु पीआर दैट इज कति भयो 11%। ल एउटा काम सकियो। अब अर्को के सोधेको छ यसैमा, स्ट्यान्डर्ड डेभिएसन सोध्ने काम चाहिँ गरेको छ। फर्मुला कुन हुन्छ समेसन यो हैन
के हुन्छ फर्मुला बना RA minus ERA को स्क्वायर इन्टु PR अंडर रूट ए अंडर रूट बिर्सिन्छु का फेरि जहिले नै मैले बिर्सिने यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनमा होल अंडर रूट चाहिँ सबभन्दा अगाडि है ओके यो भयो अब यसको लागि के गर्नु पर्यो लास्टको चाहिँ चाहियो अब गर्दै जाउँला चाहिँ अब यहाँ लेखौँला RA माइनस ERA गरौँ डाइरेक्ट बनाउला कति हुन्छ मैले लेखेँ ल डाइरेक्ट 16 माइनस 16 हो कि होइन हो सर 10 माइनस 11 गर्दा -1 इट्स ओके 20 माइनस 11 गर्दा 9 15 माइनस 11 गर्दा 4 है सेन्टर नगरे त सबै देखिन्छ ओके अब यहाँ अलि दुईटा स्टेप छ है याद राख एउटा यो RA माइनस ERA लाई के गर्छौं स्क्वायर प्लस डिफाइन गर्ने भए अब यसलाई के पनि गर्छौं त भन्ने भए चाहिँ इन्टु PR पनि गर्न पर्यो ल गरौ कति आउँछ पहिला गर 16 को स्क्वायर कति हुन्छ 16 को स्क्वायर 256 इन्टु 0.2 गर कति आउँछ 51.2 ओके 51.2 1 को स्क्वायर 1 नै 0.25 भइहाल्यो यो गर्नै परेन 9 को स्क्वायर 81 81 को 0.25 20.25 4 को 16 16 को 3 हो अब यो कति आयो 76.5 कति आयो 76.5 ल समेसनमा है यही ल राख्दियो त्यसो भए इक्वल टु अब यहाँ पहिला के लेख अंडर रूट लेख अंडर रूट लेख कति आयो 76.5 आयो ल इक्वल टु कति पर्सेन्ट 8.75% राउन्ड अप गर्ने हुन्छ हुन्छ नो प्रब्लम राउन्ड अप 8.75% यो के भइदियो यसको स्ट्यान्डर्ड डेभिएसन भइदियो ओके अब बी मा के सोधेको छ चाहिँ कोएफिसिएन्ट अफ भेरिएन्स कोएफिसिएन्ट अफ भेरिएन्स यसलाई केले डिफाइन गर्छौं CV ले के गर्छौं डिफाइन गर्छौं फर्मुला के छ रे सिग्मा A डिवाइड बाइ ERA हेर्न ल भन सिग्मा A कति छ 8.75% डिवाइड बाइ ERA कति 11% भन कति आउँछ 0.8 चारवटा भने चारवटा 8 0.7954 यसलाई 100 ले मल्टिप्लाई गर्ने होइन याद राख पर्सेन्ट माथि नै काटिसक्यो यसको युनिटै हुन्न यसको यति नै आउँछ है यसलाई 100 ले मल्टिप्लाई गरेर फेरि पर्सेन्टेज 79.54% लेख्ने काम चाहिँ नगर है यसको यति नै अर्थ बस अब इन्टरप्रेट द रिजल्ट भन्नु के गरेछ लेख्ने काम चाहिँ गरेछ त्यही भएर लेख चाहिँ खास के जनाउँछ नि यो कोएफिसिएन्ट अफ भेरिएन्स ल भन रिस्क र रिस्क के रे रिटर्न को तुलना रिस्क कतिको रिटर्न र रिस्क को रेशियो जनाउँछ सर रिस्क र रिटर्न को रेशियो जनाउँछ अथवा यो प्रब्लम्समा हेर्ने हो भने 1% रिटर्न कमाउनको लागि यसरी लेख है 1% रिटर्न कमाउनको लागि हामीले कति बियर गर्न पर्छ 0.7954% के गर्न पर्छ रिस्क बियर गर्न पर्छ भने चाहिँ सो गर्ने काम चाहिँ गर्छ 1% को लागि है कोएफिसिएन्ट अफ भेरिएन्स shows the relationship between risk and the expected
return of the project in this according to this calculation. According to this calculation, investor have to receive 0.7954% of risks to gain the 1% return from the investment भन्ने लेख्ने। अब यहाँ कम्पेयरिङ गर्न मिलेन है, यो राम्रो नराम्रो भन्न किन मिलेन भने चाहिँ सिंगल स्टक छ हो। सिंगल स्टक भएपछि अब यो राम्रो नराम्रो भन्न पाइँदैन है। यदि कम्पेयर गर्ने भए जसको कोएफिसिएन्ट अफ भेरिएन्स कम थियो त्यसैलाई हामीले के गर्छौं, सिलेक्सन गर्ने काम चाहिँ गर्छौं। ल यसरी दिएको छ, एउटा आयो, तिमीलाई कस्तो आयो त डिफाइन गर्ने भए चाहिँ एउटा आएको छ के रे यो प्रोबेबिलिटी नभएको, अर्को आएको छ प्रोबेबिलिटी भएको वाला है। अब म थोरै जम्प हान्छु, याद राख्नु। अब 4.3 को सक्छौ हेर राम्रोसँग चाहिँ प्रोबेबिलिटी दिएको वाला हिसाब हो, क्लियरली प्रोबेबिलिटी छ। पर्सेन्ट नराख्ने भन्नु कोइन नराख्ने तर यहाँ लेख्दा चाहिँ पर्सेन्टेज 1% 1% लेख्न पर्यो डिसिजनमा। तर युनिटमा किन पर्सेन्ट भएन भने, माथि क्याल्कुलेसनमा किन भएन भने त्यो कुरा के याद राख, डिभाइड गर्ने बेलामा हामीले युनिटलाई पनि के गर्छौं, डिभाइड गर्छौं है। अब यसको फर्मुला नै के छ, रिस्क डिभाइड बाइ रिटर्न छ। इस स्ट्यान्डर्ड डेभिएसन पनि के हो, 8.75% हो, रिटर्न पनि के हो 11% नै हो भने त्यो पर्सेन्ट पनि काटेर के हुन्छ 0.7954 मात्र आइदिन्छ। त्यहाँ चाहिँ लेख्न पाइएन। तर डिसिजन लेख्दा इन्टरप्रेट गर्दा त आखिर के हो त भन्दा चाहिँ 1% कमाउनलाई त हो नि, 1% कमाउनलाई 80% हो है भनेर डिफाइन गर्ने है। माथि क्याल्कुलेसन सो गर्न पाइन्न, याद राखेको छ। म्याथ्सको टिचरले अझ क्लियरली भन्नुहुन्छ, म्याथ्सको टिचरले चाहिँ डिभाइड भएको छ भने नम्बरलाई मात्र होइन डिभाइड गर्ने, युनिटलाई पनि हो भनेर भन्नुहुन्छ। त्यो सबै ठ्याक्क मिलेको हुन्छ यो चाहिँ। ओके ल अब हेर है, 4.3 सजिलो छ, प्रोबेबिलिटी दिएको वाला हिसाब हो। 2 मा चाहिँ एउटा मात्र स्टक छ भने 3 मा के छ, दुईटा स्टक छ, त्यति फरक हो। एउटा स्टक एक्स भन्ने छ, एउटा स्टक वाई भन्ने छ। टेबल एउटै बनाऊ सर्लक्कै। यहाँ जम्मा 5 वटा रो भएको थियो, कलम भएको थियो भनेपछि अब त्यहाँ 2-3 वटा कलम थपिन्छ, त्यति हो, तर केही पनि हुँदैन है। अब हेर ए मा व्हिच स्टक इज मोर प्रफिटेबल भनेको छ, एक्सपेक्टेड रिटर्न निकाल। व्हिच स्टक इज रिस्कियर इन एब्सोल्युट टर्म भनेको छ, एब्सोल्युट टर्ममा रिस्कियर भन्छ भने स्ट्यान्डर्ड डेभिएसन निकाल। व्हिच स्टक इज रिस्कियर इन रिलेटिभ टर्म भनेको छ, कुन के निकाल्ने अब, रिलेटिभ टर्ममा रिस्कियर भन्छ भने चाहिँ के निकाल्ने, कोएफिसिएन्ट अफ भेरिएन्स। रिलेटिभ टर्म भन्ना छ, याद राख सीवी निकाल। अनि डी मा डिसिजन सोध्यो, व्हिच स्टक वुड यु प्रिफर भनेर सोध्यो। यसको लागि के गर, जसको सीवी कम छ त्यसलाई हामीले के गर्छौं, प्रिफर गर्छौं भनेर चाहिँ लेख्नु पर्यो। सकिन्छ नि, यो सजिलैसँग यो त सकिन्छ सर। ल भन 4.4 को चाहिँ के होला, यसको थोरै फरक छ, यसको लागि के होला, यसो दिमाग लगाउ त। 4.4 रिटर्नै देखाएन सर, रिटर्न निकाल्नु पर्यो। फर्स्ट स्टेपमा के निकाल्न पर्यो, रेट अफ रिटर्न निकाल्न पर्यो। P1 माइनस P0 गरेर अपन P0 गरेर रेट निकाल्नु पर्यो पहिला, एक्सपेक्टेड एनुअल रेट। त्यसको 2009 को चाहिँ आउँदैन, आउँदैन हो। किन आउँदैन त भन्दा चाहिँ 2009 को के दिएको छ, क्वेशन राम्रोसँग हेर है। 2009 मा इयर एन्ड डिभिडेन्ड दिएको छैन, इयर एन्ड मार्केट प्राइस दिएको छ। इयर एन्ड मार्केट प्राइस भनेको 2009 को P1 चाहिँ दिएको छ, तर 2009 को P0 चाहिँ छैन, छ र? चेक गर त चाहिँ है, 2009 को P0 छैन, P1 चाहिँ छ। तर अब 2010 मा जाँदाखेरि बल्ल के हुन्छ, 2010 मा दिएको त्यो 210 चाहिँ 2010 को P1 हुन्छ, अर्को 2009 को 200 रुपैयाँ चाहिँ के हुन्छ डिफाइन गर्ने भए चाहिँ P0 हुन्छ। पहिलो काम यसमा के गर, एनुअल रेट अफ रिटर्न निकाल्दा टेबल नै बनाऊ है। मैले टेबल मात्र बनाइन्छ चाहिँ
टेबल बनाऊ अनि बल्ल दुईटा टेबल बन्छ। एउटा इयर लेख, डिभिडेन्ड लेख, इयर एन्ड भनेर यो लेखिदेऊ, अर्को चाहिँ यो गरौ है। इयर केही पनि चाहिएन, यो भयो डिभिडेन्ड यसमा पनि चाहिएन, यो भयो प्राइस यस पनि खासै चाहिन्न, चाहिने भनेकै कुन हो लास्टको होला। ल यो भयो, पहिला काम यो गर है इयर, त्यस पछाडि डिभिडेन्ड यो भनेको D1 लेखिदेऊ ल। अर्को मार्केट एन्ड प्राइस, यसलाई के लेख्न पाइन्छ P1 लेख्न पाइन्छ ल है। अब लास्टमा के लेखिदेऊ फर्मुला लेखिदेऊ ल। अब यहाँ हामीले निकाल्ने के हो त डिफाइन गर्ने भए आर निकाल्ने। नाम केही दिएको छ इयर एन्ड डिभिडेन्ड पर्छ मेची कम्पनी भनेको छ ल, के छ आरए लेखिदेऊ ल। फर्मुला के हुन्छ पी ब्र्याकेट लेख्दिउँ है ल, P1 माइनस P0 प्लस अब यहाँ के लेखिदेऊ D1 लेखिदेऊ, डिभाइड बाई के गर P0 गरे। यसरी गर है। 2009 को आउँदैन लेख्ने भए लेखिदेऊ मात्र, खाली खाली भन्छ है। 2009 को डिभिडेन्ड के छैन खाली छ, मार्केट एन्ड प्राइस कति दिएको छ 200, यो आउँदैन है। अब 2010 मा आयो भने सबै आउँछ है। 2010 डिभिडेन्ड कति छ 10 रुपीज, यो कति छ 210। अब यहाँ भ्यालु राख्दिऊ ल। भ्यालु राख्दा अब कति आउँछ यहाँ इक्वल टु गर ब्र्याकेट ओपन, P1 कति ल भन 210 माइनस P0 कति 200 ब्र्याकेट क्लोज प्लस डिभिडेन्ड कति 10 डिभाइड बाई कति P0 200। आन्सर डाइरेक्ट भन्छ अब कति 10 20 रुपैयाँ 10%। ठीक। 2011 को 11.5 यहाँ कति छ 230, यसको P1 कति भयो 230 भयो ल भन P0 कति 210। ओके 210 ब्रैकेट क्लोज प्लस 11.5 डिवाइड 210 ल भन कति पर्सेन्ट अब 10 divided by 200 10 कहाँ हो र 20 डिवाइड बाई 200 हो नि। यो 10 रुपैयाँ भयो, 10 रुपैयाँ 20 रुपैयाँ होइन र हजुर 15% सर। कहाँ 10 डिवाइड बाई 200 हो माथि 20 डिवाइड बाई 200 हजुर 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 मात्र भन्छ बा होइन क्या सर माथि के रे 210 minus 200 कति हुन्छ 10 हुन्छ हैन 10 अनि प्लस 10 पनि छ नि डिभिडेन्ड यो होल होल डिवाइड हो है गुड गुड यो यहाँ नदेखिएको हो 200 चाहिँ होल डिवाइड हो है सुषमा। हजुर सर होल हो है P1 माइनस P0 प्लस D1 होल डिवाइड कति हो P0। अब यहाँ चाहिँ ठ्याक्कै यो होल डिवाइड गर्न चाहिँ नमिल्ने मान्छे है। हुन्छ तल्लो पनि हेर 230 बाट 210 घटाउँदा 20 रुपैयाँ भयो प्लस 11.5 जोड 20 प्लस 11 गर्दा 31.5 भयो डिवाइड बाई 210 गर्दा कति आउँछ 15%। 15%। अब यही तरिकाले अब चाहिँ 2012 को दिएको छ होला 26 ठ्याक्क मिलाएर दिएको छ ढुक्क भयो तिमीलाई 250 इक्वल टु 250 माइनस 230 ब्रैकेट क्लोज प्लस कति छ 26 डिवाइड बाई 230 ल 20 भयो 20 20 46 भयो 20%। को डिभिडेन्ड 0 अर्को कति भयो 225 इक्वल टु कति भयो 225 माइनस 250 ब्रैकेट क्लोज प्लस 0 भयो डिवाइड गरेर कतिले 225 ले आन्सर आउँछ माइनसमा
माइनस कति होला आई होप 10% होला राइट 2014 को कति छ 7.5 त्यसपछि आएको छ 240 इक्वल्स टु 240 माइनस 225 प्लस 7.5 डिवाइड बाई P1 minus P0 यहाँ माथि भाग गरेको मिस्टेक हो नि तिमीले हेर्दै हेर्दैन रहेछौ नि सर 225 किन बनाइसके 225 कति आयो 10% हजुर सर ल अब यो भएपछि अब हामीलाई यहाँ केही काम छ पछाडीको पर्सेन्टेज मात्र काम छ अब यो भएपछि यो कस्तो भयो प्रब्लम नम्बर 1 जस्तो भइदियो अब यसलाई छोड्दियो यति आएपछि अर्को टेबल गराएर प्रब्लम नम्बर 1 अब ए को आन्सर सकियो एनुअल रेट अफ रिटर्न आइसक्यो अब यसको एभरेज रेट अफ रिटर्न निकाल एभरेज भन्नु र एक्सपेक्टेड भन्नु सेम स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएन्स निकाले यति फरक हो 4.4 को यो भन्दा केही फरकै छैन है यो भन्दा केही डेभिएसन 4.4 मा आउँदैन 4.5 पनि यु क्यान इजिली डु 4.5 मा एउटा पोर्टफोलियो घुसाइदिया रहेछ ल पोर्टफोलियो घुसाइन सक्छ होला प्रोबेबिलिटी दिएको वाला हिसाब हो स्टक ए र स्टक बी को रिटर्न क्वेशनले दिएको छ क्याल्कुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न अफ इच स्टक भनेको छ प्रत्येक स्टकको के निकाल भनेको छ अब तिमीहरुलाई चाहिँ के रे एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ क्याल्कुलेट गर प्लस पोर्टफोलियोको निकाल भनेको छ if equal amount of money is invested in each stock दुईटै स्टकमा बराबर लगानी गरिन्छ भने यो भनेको वेटेज प्रोवाइड गरे बराबर लगानी गरिन्छ भनेको स्टक ए मा कति लगानी गर्ने 50% स्टक बी मा कति गर्ने 50% दुईटैमा बराबर गर्नेको 50% गर्ने भन्छ डब्ल्युए कति आयो 50% डब्ल्युबी पनि कति आयो 50% है त्यसपछि क्याल्कुलेट स्ट्यान्डर्ड डेभिएसन फर इच स्टक एन्ड पोर्टफोलियो भनेको चाहिँ हरेक स्टकको लागि र पोर्टफोलियोलाई के गर स्ट्यान्डर्ड डेभिएसन चाहिँ बनाऊ भनेको चाहिँ अब यसको लागि चाहिँ तिमीहरुलाई टेबल चाहिँ म आज बनाइदिन्छु है ल यो सबभन्दा लामो हिसाब हो यो ल टेबल मात्र बनाउँछु अरु केही पनि बनाउनु है भोलि गरेर आउनु अनि चेक गरौँला ल प्रब्लम नम्बर 5 को टेबल कति हुन्छ होला यहाँ पेज लेआउटमै सकेसम्म यसलाई के गरौँ कुना कुनासम्म पुर्याउँ बल्ल अलि ठिक होला सबसे कुना कुना पुग्या रहेछ त अनि त सबभन्दा कुनामै रहेछ ल ल अब हेर है के चाहिएला भने म लान्छु ल यसको लागि बरु सिनेरियो नलेखे हुन्छ सिनेरियो लेख्नु पर्ने कन्डिसन छैन है प्रोबेबिलिटी एउटा आरए एउटा आरबी एउटा आरए इन्टु पीआर एउटा आरबी इन्टु पीआर एउटा आरए माइनस आरए बार आरबी माइनस आरबी बार आरए माइनस आरए बार को स्क्वायर इन्टु पीआर यो भयो यो भयो 10 वटा चाहिदो रहेछ लाएर यहाँसम्म पुराए मैले ओहो आरए माइनस स्क्वायरलाई यतिको चाहियो नै यति राख्नु अट्ने कि हैन आज ल है टेबल सबभन्दा धेरै चाहिने टेबल यति है याद राख किन चाहिँ तिमीहरुलाई प्रोबेबिलिटी वाला हिसाब हो अनि प्लस डिफाइन गर्ने भए कोएफिसिएन्ट अफ भेरिएन्स पनि के गरेको छैन भन्दाखेरि चाहिँ कोरिलेसन कोएफिसिएन्ट दिने काम चाहिँ गरेको छैन ल हेर प्रोबेबिलिटीलाई के लेख पीआर मात्र लेख इट्स ओके स्टक ए लाई के लेख आरए लेख फिनिश स्टक बी लाई के लेख आरबी लेख फिनिश
है। अब यहाँ सुरुमा के चाहियो RA इन्टु के चाहियो PR चाहियो एउटा, अर्को RB इन्टु के चाहियो PR चाहियो अर्को है। ल अनि त्यस पछाडि अब एक स्टेप के चाहिन्छ, ब्र्याकेटै खोलेर RA माइनस ERA चाहियो ल है। फेरि RB माइनस ERB नै चाहियो ल। ओहो झन् घाँडा उठ्ने यो, सकेसम्म एक लाइनमा अटाउँछु भनेको अटाउने खालका देखिएन। ल अब यहाँ झन् बढी के चाहियो यहाँलाई भन। ओहो यसको स्क्वायर अनि इन्टु PR हो। यहाँ जाने हो भने पनि RB माइनस RB को स्क्वायर इन्टु के चाहियो PR। ल एउटा बढी बनाइन्छ क्या त्यसो भए PR छ त्यो छ, योबाट रिटर्न आयो RA गयो, यसको कुन पर्छ एउटा अलि बढी बनाइयो जस्तो लाग्यो। यो के 10 र बनाएको हैन, 1 2 3 4 5 6 9 10 एउटा कहाँ बढी आएर ल एउटा त्यतिकै बढी आछ नि। अनि कहाँ हुन्छ नि किन यस्तो हो भनेको एउटा त्यतिकै बढी आछ त। अनि अब यहाँ के चाहियो भनेपछि बल्ल यहाँ हो, यहाँ छ त लफडा त। यति भए पुग्यो ल। के को लागि बनायो ल भन, यति धेरै यति भयो तिमीहरुको 4.5 को। ल A र B को सबै रिक्वायर चाहिँ पुरा गर्छ ल भन। PR भनेको 0.3, रिटर्न भनेको एउटाको यसको 10, यसको कति त रिफाइन गर्ने भए 50। RA इन्टु PR गर्न कति आउँछ, यसको 3 आउने भयो। RB इन्टु गर्न कति आउँछ, यसको 15 आउँछ हो। यसरी गर्दै जानु पर्यो। अब गर्छौ भने याद राख है, यो RA इन्टु PR को समेसन गर्यो भने के आउँछ, ERA आउँछ। आएन र आगे आएन ल भन। रिटर्न अफ स्टक एयर सँग प्रोबेबिलिटी मल्टिप्लाई गर्यो भने के आयो त डिफाइन गर्ने भए। नाउ दैट कम्स द ERA आयो। त्यस्तै गरेर RB इन्टु PR ल RB इन्टु PR गरेका छौ भने यहाँबाट के आयो, ERB आयो। त्यसैलाई के गर, यसरी माइनस गर एकचोटी। RA लाई RA बार सँग, RB लाई RB बार सँग गराउने। अब यसको समेसनले के आउँछ, स्ट्यान्डर्ड डेभिएसन आउँछ। याद राख है, यसकोले सिग्मा A आउँछ भने यसकोले के आउँछ, सिग्मा B आउँछ। अब यो के को लागि गराइयो त त्यसबेला भन चाहिँ, लास्टको कलम के को लागि गराइयो, रिमेम्बर के को लागि, को भेरिएन्स को लागि सर। गुड, को भेरिएन्स को लागि गराइयो। किन त भनेपछि तिमीलाई B मा के सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेर सोधेको छ। पोर्टफोलियो को स्ट्यान्डर्ड डेभिएसन सोध्न छ, हामीले के चाहिन्छ, A र B स्टक हो भने को भेरिएन्स AB चाहिँ चाहियो। र याद राख, यो को भेरिएन्स को लागि हामीले 3टा फर्मुला लेखाएका छौं माथि हेर है। हिजो हामीले को भेरिएन्स को लागि हेर्ने भए 3टा फर्मुला छ। एउटा कोरिलेसन कोएफिसिएन्ट दिएको छ भने भनेका छौं, दिए छैन। अर्को प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ भने भन्नात बल्ल यो आयो। र त्यहाँ के गरेका छौं, RA माइनस ERA, RB माइनस ERB इन्टु PR। यसरी इन्टु PR छुटे छ त्यहाँ त। ओहो, यो त प्रोबेबिलिटी दिएको वाला हिसाब हो नि। कोही कहाँ गयो, ओए सब उडियो क्या।
यहाँ चाहिँ एउटा के छुट्यो इन्टु पिआर छुट्यो ल यति भएपछि सबै आउँछ ल प्रब्लम नम्बर 4.5 को यु क्यान डु अब यसलाई क्याल्कुलेसन एकदम मसिनरी क्याल्कुलेसन गर एउटा जस्तै यसको आन्सर आएपछि बल्ल यो अगाडि बढ्ने भयो यो आन्सर आएपछि बल्ल यो अगाडि बढ्छ इनर आइसकेपछि बल्ल के हुन्छ यो अगाडि बढ्छ यसरी स्टेप बाइ स्टेप गर ए र बी को क्याल्कुलेसन तिमीले के गर्न सक्छौ सोलुसन गर्न सक्छौ ओके ल यो भएपछि त अब 6 को त सही छ 6 मा त के गरेको छ कोरिलेसन कोएफिसिएन्ट दिएको छ है 6 मा हुन चाहिँ पोर्टफोलियो वाला हो गर्दै जाऊ कहाँसम्म रोकिन्छौ अनि भोलि फेरि गरौँला हुन्छ टाइमसम्म त रोकिन पाइन्न कि भन्छु के अरे एउटै हिसाब गर्न टाइम फेरि टनाटन टाइम लाग्छ टाइम एलोकेसन जस्तो छोटो हिसाब छैन यसको टाइम चाहिँ मजाले लाग्छ ल आज यति नै योभन्दा धेरै नगरौ तिमीलाई यो होमवर्क म्याक्सिमम भयो 1 र 2 को गराए 3 को जसरी पनि गर्नु नछोड्नु 4 को त्यति गराएपछि बरु सक्छौ 5 को जसरी पनि गर्नु कम्पल्सरी है 3 को कति पनि नछोड्नु नम्बर 1 बरु 4 को ठिक छ बरु नो प्रब्लम टाइम छ भने गर्नु 5 को कुनै हातले गर्नु अनि 6 को गर्दै जानु त्यसको साइडमा 6 7 8 9 सम्म चाहिँ सक्छौ अरु त्यसपछि फेरि अलि चेन्जेस वाला आउँछ एसएमएल वाला हिसाब आउँछ एउटा मात्र फर्मुला भएपछि अगाडि बढ्न सकिन्छ है ओके क्लास ओन्ली दिस मच